अहिले एउटा षड्यन्त्र, यो सदनमै एउटा विधेयक लान खोजिँदैछ। यो सेनाको संख्या घटाउनु पर्छ भनेर एउटा विधेयक लाने प्रयास गरिँदैछ र यसमा केही सांसदहरू जस्तो राम कार्की, शशि श्रेष्ठ र रामशरण महत जस्ता मानिसहरू यसमा सक्रिय भएर लागिरहेको हामीले बुझेका छौँ र यो भारतीय डिजाइन अनुसार, इन्डियाको डिजाइन अनुसार यो काम भइरहेको छ। हामीले ध्यान दिनुपर्ने कुरा यो छ र इतिहासमा पनि यस्ता धेरै घटनाहरू घटेका छन् जसले यो देशको सेनालाई बारम्बार कमजोर बनाउनेलाई प्रयत्न गरिएको थियो र यो देशको सेनालाई कमजोर बनाएर यो देशलाई सजिलै यो इन्डियाको पन्जामा पार्ने एउटा जुन ग्रान्ड डिजाइन, जुन रणनीति बनाएको छ इन्डियाले, त्यो अनुसार अहिले पनि उनीहरू चलिरहेको हामीले बुझेको कारणले अब यो देशको सेनालाई सर्वशक्तिमान बनाउनु पर्छ भनेर हामीले आवाज उठाएका हौँ र यो आवाज हामी देशका हर नागरिकहरूमा पुर्याउन पनि चाहन्छौँ। हाम्रो उद्देश्य पनि यो रहेको छ। यो किन पनि जरुरी छ भने हामीले यदि समयमा यो गर्न सकेनौँ भने भोलि कुनै एउटा विधेयक ल्याएर जसरी जसरी इतिहासमा धेरै घटनाहरू घटेका छन् पहिला पनि यो देशको सेनालाई कमजोर पार्नको लागि, जस्तो 2004-5 साल पछाडि नै धेरै षड्यन्त्रहरू भएका थिए इन्डियाबाट र यो एउटा सर्वशक्तिमान सेना थियो। यो सार्क कन्ट्रीमै यो देशको सेनालाई घटाइयो, कमजोर बनाइयो, विविध कारणहरू देखाएर कमजोर बनाइयो। त्यस पछाडि अरू धेरै घटनाहरू यहाँ भएका छन्। ती घटनाहरूमा हामीले हेऱ्यौँ भने तपाईँले जब माओवादीहरू अलि सशक्त हुँदै गए, उनीहरू सत्तामा आए, उनीहरू सत्तामा आएपछि सर्वप्रथम उनीहरूले उठाएको माग पनि यही थियो, यो सेनालाई कसरी हुन्छ घटाउने, 10,000मा ल्याउने। यो भारतीय ग्रान्ड डिजाइन, इन्डियन डिजाइन अनुसार भएको कुरा हो र अहिले पनि यो किसिमको, यो सदनमा यो किसिमको अहिले कोरोना लागेको छ, संक्रमणको स्थिति छ भनेर यो एउटा विधेयक लान खोज्दैछ यो सेनाको संख्या घटाउनको लागि। यो सेनाको संख्या घटाउने जुन प्रयास गरिएको छ यो इन्डियाको डिजाइनमा भइरहेको छ, त्यसकारण यो हामीले रोक्न जरुरी छ। यसैको खबरदारी गर्नको लागि र यी लेन्डुपे दलालहरू जो बिकिरहेका छन्, इन्डियाले जसलाई खरिद गरिसकेको छ, तिनीहरू यो देशको विरुद्धमा, यो मातृभूमिको विरुद्धमा र हामी नागरिकहरूको विरुद्धमा र यो देशको सेनाको विरुद्धमा अहिले हामीले तिरेको कर खाएर, हामीले तिरेको करको भत्ता खाएर उनीहरू त्यहाँ प्रयोग भइरहेका छन्। यो बडो गम्भीर अवस्था छ। यो हाम्रो सार्वभौम सत्तासँग, हाम्रो अखण्डतासँग जोडिएको कुरा हो। यदि हामीले यो अहिले गरेनौँ, आवाज उठाएनौँ भने एक किसिमको मानसिक रूपमा बिस्तारै बिस्तारै यिनीहरूले हामीलाई तयार गर्दै लान्छन् र यो सेनाको काम छैन भनेर भन्दै जान्छन् र यिनीहरूले यो सेनालाई कमजोर बनाउँछन् र घटाउँछन् र यो देशको सार्वभौम सत्तामाथि आक्रमण गर्छन्। हामी कहिल्यै पनि इतिहासमा दास नबनेको यो देशका हामी नागरिकहरू दास बन्ने अवस्था सिर्जना हुन्छ र दास बन्यो भने हाम्रो हालत ती सिक्किमेहरूको जस्तो हुन सक्छ, जसको आफ्नो भन्ने र आफ्नो गौरव गर्न लाग्ने सबै कुराहरू इन्डियनहरूले खोसिसकेका छन्। आज कश्मीरीहरूको हालत हुन सक्छ। तपाईँ कश्मीरमा देख्नुहुन्छ आज त्यहाँ इन्डियन सैनिक गएर त्यहाँ कसरी पाप कर्महरू गरिरहेको छ, त्यहाँका जनताहरूलाई कसरी सताएको छ र त्यहाँका मुसलमानहरूमाथि जुन आक्रमण गरिरहेको छ, त्यहाँका छोरीचेलीहरूमाथि बलात्कार गरिरहेको छ, यो भयानक घटना अहिले इन्डियन सेनाले कश्मीरमा जुन गरिरहेको छ त्यो भोलि नेपालमा हुन सक्छ। त्यसकारण यो हुनुभन्दा अगाडि नै हामी सजग हुन जरुरी छ, हामी सचेत हुन जरुरी छ। एमसीसीको बारेमा पनि धेरै कुराहरू गर्ने गरिन्छ। मलाई केही साथीहरूले एमसीसी ल्याउनुपर्छ भनौँ, यसले एमसीसी ल्याउनुपर्छ, यो देशलाई अमेरिकाको सेना ल्याउनुपर्छ भनौँ भनेर केही साथीहरू मेरो कुरालाई ठिक ढङ्गले नबुझिकन भन्ने गर्नुहुन्छ। यसमा मेरो स्पष्ट धारणा छ। मेरो स्पष्ट धारणा, जसरी यो देशका युवाहरूको स्पष्ट धारणा छ, मागेर खानु हुँदैन, कायर बन्नु हुँदैन। हामी जसरी म भनिरहेको छु भने एउटा कायर बन्नु हुँदैन भन्ने मानिसले मागेर खानुपर्छ भनेर कसरी भन्न सक्छ? त्यसकारण अनुदान जति आउँछ, जुन पनि अनुदान आउँछ, संसारभरिबाट हामीलाई अनुदान भनेर जुन चिज आउँछ त्यसमा दबाब हुन्छ। त्यो अमेरिकाको मात्र कुरा छैन, अमेरिकाको एमसीसीको मात्र कुरा छैन, जुनै पनि अनुदानमा यहाँ हामीलाई दबाब दिएर हाम्रो अखण्डता, हाम्रो सार्वभौम सत्ता, हाम्रो डिग्निटी, हाम्रो स्वाभिमानमाथि आक्रमण गरिन्छ। यो कुनै पनि अनुदानले गर्छ। किनभने तपाईँलाई थाहा छ, तपाईँको अगाडि जो भिख माग्न आउँछ, भिख माग्न आउने मानिसलाई तपाईँले कसरी दिनुहुन्छ? उसलाई सम्मान साथ आफ्नो हैसियतमा राखेर पक्का पनि आजसम्म दिनुभएको छैन होला। यो दिने बानीको विकास गरेको भए, मानवले यो विकास गर्न सकेको भए आज हामी पनि यो एमसीसी पूर्ण रूपमा एउटा स्वच्छ रूपमा स्वीकार गर्न सकिन्थ्यो होला। तर यहाँ युवाहरूले, यो देशका युवाहरू जो आफै गर्नुपर्छ, हामी आफै सक्षम हुनुपर्छ, भिख मागेर खाने होइन भनिरहनु भएको छ। यो एकदमै जायज कुरा छ र म पनि भन्छु, हामी यो देशका मानिसहरू सुनको पिरामा बसेर
सुनको पिरामा बसेर हल्लुङ्गेको कचौरा थापेर केही दानाहरू ओसारिरहेका छौँ। यो हामीले स्वीकार गर्नु हुँदैन। र यो अनुदान भनेको जुन पनि आउँछ, यो अमेरिकन यो एमसीसी को मात्र म कुरा गरिरहेको छैन, जुन पनि अनुदान आउँछन् ती अनुदान भनेका डाका हुन्, डकैत गर्न नै आएका हुन्छन्, चाहे जुनसुकै आएका हुन्, जुनसुकै राष्ट्रले दिएका हुन्। उनीहरूले केही न केही स्वार्थ नभइकन हामीलाई अनुदान दिँदैनन्। तपाईँ जुनसुकै यहाँ बनेका बाटाघाटा कुनै पनि कुरा तपाईँ हेर्नुहोस्, तपाईँ बीपी राजमार्ग नै हेर्नुहोस्। ल उदाहरण दिउँ, जापान हाम्रो विरुद्धमा कहिल्यै पनि छैन। जापान एउटा नम्र देश पनि हो, विनम्र र लोयल देश पनि हो। उसले दोस्रो विश्वयुद्ध पछाडि कोहीमाथि आक्रमण गर्ने त्यो किसिमको व्यवहार पनि गरेको छैन। हाम्रो बीपी राजमार्ग हामीले देखेका छौँ, त्यो राजमार्ग जापानले बनाइदियो, जापानले बनायो। तर जापानले बनाउँदाखेरि त्यो मार्गमा बनाउँदाखेरि उसले के फाइदा लियो त त्योबाट हामीले हेरेका छैनौँ। त्यहाँ उसले सानो बाटो, ठिक्कको सानो बाटो बनायो र उसका हायस गाडीहरू बेच्यो। उसका हजारौं हजार हायस गाडीहरू त्यहाँ बिके र त्यो वास्तवमा त्यो बाटो बनाउँदा जति खर्च लागेको थियो त्यो उसले त्यहाँबाट उठायो। यसरी उनीहरूले आफ्नो फाइदा पनि गरिरहेका हुन्छन्। त्यसकारण हामीले अनुदानमा भन्दा बरु ऋण लिएर बनाऊ। म युवाहरूको यो कुरामा एकदमै समर्थन पनि गर्छु र युवाहरूले जो भनिरहनु भएको छ मागिस कि खाइस भनेर जुन युवाहरूको आवाज छ, यो आवाजमा मेरो पनि आवाज मिसाउन चाहन्छु म। अब यो देशमा युवाहरूलाई अघि लगाएर हामी जो पनि यो देशका नेताहरू छन् उनीहरूले पछि लाग्नुपर्छ। किनभने युवाहरूलाई थाहा छ यो देशको शासन सत्ता कसरी चलाउनु पर्छ, यो देशमा के गर्नुपर्छ भनेर। युवाहरूले जब म माग्दिनँ, मलाई मागेकोले मलाई चाहिँदैन भनिराख्नु भएको छ भने यो पौरख गर्छु भन्ने साहस पनि हो युवाहरूको। यो हामीले बुझ्न जरुरी छ। हरेक युवाहरूलाई अब हामीले विश्वास गर्न जरुरी छ, किनभने उहाँहरूले यो साहस देखाइराख्नु भएको छ। यो साहस जुन युवाहरूको छ, त्यसकारण युवाहरूको यो आवाजलाई सुनियोस्। अनुदान लिँदैछ, एमसीसी लिँदैछ भने हाम्रो डिग्निटीमाथि कुनै पनि किसिमको प्रहार नहोस्। यो कुरामा युवाहरूको यो कुरामा ध्यान दियोस्। र अब युवाहरूले यसलाई पूर्ण रूपमा खारेजै गर्न चाहनु भएको छ भने हामी यो मात्र खारेज नगरौँ। म देशका युवाहरूलाई अनुरोध गर्न चाहन्छु, यो एउटा अनुदान मात्र खारेज नगरौँ। कुनै पनि अनुदानहरू यो देशमा जुन पनि अनुदान भनेर आउँछन् ती सबैलाई हामी अस्वीकार गरौँ। त्यो अनुदान हामीलाई भिख चाहिँदैन, हामी यो भनौँ। आज हामी तपाईँ देखिराख्नु भएको छ यो पशुपति विकास कोषले यत्रो टसल छ इन्डियासँग, यस्तो छ अवस्था। यो देशको भूमि कब्जा गरेर बुट बजारिरहेको छ इन्डियाले। तर 3 करोड रुपियाँ यो विकास कोषले पशुपतिको सफाई गर्छु भनेर त्यो इन्डियन राजदूतावासमा गएर भिख मागेछ। हेर्नुहोस् यो देशका निकम्मा शासकहरू, हामी इन्डियासँग लड्नुपर्छ, हामी आफ्ना पौरखले बाँच्नुपर्छ भनिरहेका छौँ। तर यी दलालहरू त्यो विकास कोषका दलालहरू गएर 3 करोड नाथे रुपियाँको लागि यिनीहरू नाक रगड्छन्, लम्पसार परेर आइरहेका छन्। यो दुर्गति छ। यी डाकाहरू हुन्, यी डकैत गरिरहेका छन्। यो के हुन्छ, जस्तो यो अनुदान भनेको के हो म अलिकता बताउँछु। यहाँ एउटा बाबु भिख माग्ने भयो भने, एउटा बाबु कतै कटौरा थापेर गएर भिख माग्छ भने उसले 99% त्यो भिख मागेर आएको पैसा सबै रक्सी खाएर सिद्ध्याउँछ र 1% पनि आफ्ना बच्चाहरूको लागि खर्च गर्दैन। अहिले जति पनि यो देशमा अनुदान आएको छ ती सबै अनुदानहरू त्यही रक्सिया बाबुले मागेको भिख जस्तो भएको छ। यिनीहरूले त्यो भिख जसरी ल्याएर यो देशको जनताको सेवा, यो देशको विकास गरेका छैनन्, जसरी रक्सी खाने बाबुले आफ्ना बच्चाहरूलाई भिख मागेर ल्याएर राम्रो गरेको छैन, त्यसरी नै यो देशका यी नेताहरूले जति पनि भिख मागेका छन्, अनुदान भनेर ल्याएका छन्, त्यो सबै यिनीहरूले खाएर दलाली गरेर आफ्ना मान्छेहरूलाई पोसेर आफ्ना दलालहरूलाई दिएर ठेक्कापट्टा पनि आफ्नैलाई दिएर सबका सब यिनीहरूले खाएका छन्। त्यसकारण यो अनुदान भन्ने डकैत जुन छ, डाका गर्ने, यो सबै पनि हटाउँ। र अर्को कुरा म युवाहरूलाई आह्वान गर्न चाहन्छु, हामीले अब अर्को एउटा कुरा पनि गर्नु छ। यी जति पनि एनजिओ र आइएनजिओहरू छन् यिनीहरूलाई पनि डाँडा कटाउनुपर्छ, यो देशबाट लखेट्नुपर्छ। यी दुले चोरहरू हुन्, यी दुले चोरले हामी बीचमा विभाजन ल्याइरहेका छन्। हाम्रो सार्वभौम सत्तामाथि यिनीहरूले भित्रै दुलो पारेर भुवाङ पारेर हामीलाई जसरी एमसीसीले माथिबाट अट्याक गर्न खोजिरहेको छ नेताहरूमा, त्यसरी नै यी दुले चोरहरूले, यी एनजिओ र आइएनजिओहरूले तलबाट हामीलाई खोतलिकन आँटिसकेका छन्। यिनीहरूले हामीलाई निकम्मा बनाइरहेका छन्। हामी पौरखी जाति हौँ, हामी पौरख गर्छौँ, हामी लड्न सक्छौँ, संसारमा गएर लड्न सक्छौँ भने हामी हाम्रो देशको विकास पनि गर्न सक्छौँ। यो आत्मविश्वास हामीले सिर्जना गर्न अब जरुरी छ र युवाहरूको यो आवाजलाई हामीले देशव्यापी बुलन्द गर्न पनि जरुरी छ।
र अर्को कुरा पनि यो सबै यो आवाज उठाउनको लागि हामी एकपटक यो देशका सारा युवाहरू एकपटक जमघट हुन जरुरी छ। दिल्लीतिर फर्किएर हामी गर्ज्यौं, हाम्रो गर्जनाको ठुलो महत्व छ। त्यहाँ गर्जेर दिल्ली थर्किन्छ भनेर केही साथीहरू मलाई भन्ने गर्नुहुन्छ, तर तपाईले त्यहाँ मात्र होइन, तपाईले घरका छतमा गएर गर्जिनुहुन्छ भने पनि त्यसको महत्व छ। तपाई कोठामा गर्जिनुहुन्छ इन्डियाको विरुद्धमा भने पनि त्यसको महत्व छ। हाम्रो सीमाना मिच्नेका, हाम्रो सीमाको रक्षाको लागि हामी जहाँ गर्जिन्छौँ, जहाँ बोल्छौँ, त्यसको एक एक हाम्रो गर्जनाको, हाम्रो आवाजको महत्व हुन्छ। तपाईले सोच्नुहुन्छ भने पनि महत्व छ। बोल्ने मात्र होइन, तपाईले सोच्नुहुन्छ भने पनि यसको भयानक महत्व छ। त्यसकारण यसलाई नजरअन्दाज नगरौँ र हामीलाई कम आँकेर, हामीलाई कमजोर बनाउन खोजेर, हामीलाई हतोत्साहित गराउन खोजिरहेको छ। केही मानिसहरू फलानो जस्तो भयो, फलानो जस्तो भयो, ठुला कुरा गर्छस्, ठुला कुरा मात्र गरिन्छ भनेर भनिरहेका छन्, मलाई हतोत्साहित गर्न खोजिरहेका छन्। र यिनीहरूलाई म भन्न चाहन्छु, यस्ता हतोत्साह हामीलाई गर्नेहरू यी इन्डियाका गोटी हुन्। यिनीहरू उताको विचारधाराबाट चलिरहेका छन्, मलाई थाहा छ। र म एउटा कुरा, जसले बुझिराख्नु भएको छैन यो आत्मविश्वासको महत्व कति हुन्छ, जसले बुझिराख्नु भएको छैन, तपाईँ केही साइकोलोजीका ट्रिपहरू तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ, तपाईँले प्रयोग गरिरहनु भएको छ। तपाईँ सामाजिक सञ्जालमा गएर केही मोटिभेसनल स्पिचहरू सुन्नुहोस्, हेर्नुहोस् ती मोटिभेसनल कुराहरू, र साइकोलोजी के हो, माइन्डले कसरी काम गर्छ, यो थट प्रक्रिया के हो, यसको बारेमा बुझ्नुहोस्। अनि यो बोल्नुको महत्व, यो आफूमा यो पावर एकीकृत गर्नुको महत्व तपाईँले बुझिहाल्नुहुन्छ। मैले यहाँ भनिरहनु पर्दैन, मैले यो कुरा गरेँ। र अर्को कुरा म फेरि पनि यहाँ जोड्न चाहन्छु, र हामीले अर्को पनि आन्दोलन एउटा उठाउनु पर्ने जरुरी छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ आफ्ना परिवारसँग बसेर, आफू परिवारसँगै बसेर आफ्नो रुखा सुखा जे जस्तो हुन्छ यहीँ खाएर बसौँ भन्ने चाहना हुँदा हुँदै पनि आफ्नो परिवारको खुसीको लागि, आफ्ना बच्चा बच्चीलाई पढाउनुको लागि विदेशमा गएर बस्नु भएको छ। उहाँहरूलाई कति पनि मन छैन त्यो अर्काको भूमिमा गएर आफ्नो परिवार छोडेर बस्ने, आफ्नो देश छोड्ने, आफ्नो मातृभूमि, आफ्नो माटो छोडेर त्यो दूर दराजमा गएर बस्ने कुनै रहर उहाँहरूलाई छैन। उहाँहरूलाई बाध्यता छ, हामीलाई आइसोलेट गरिएको छ। उहाँहरू कुनै योग्यता नभएर विदेश जानु भएको होइन। यहाँ अयोग्यहरूले यो देशमा शासन चलाए। आफ्ना नाता, आफ्ना नजिकका मान्छेहरू, छोरा छोरी, भान्जा भान्जी, साला साली र जो पनि हुन्छन्, आफ्ना पैसा खाएर, पैसा लिएर यिनीहरूले सबैलाई पदमा पुर्याइरहेका छन्। र हामी जति पनि एउटा ठुलो वर्ग छ युवाहरूको, त्यसलाई आइसोलेट गरिएको छ, अलग थलग गरिएको छ। र हामीलाई यो लोकतन्त्रको मूलधारबाट अलग्याएर विदेशमा भाँसिनको लागि बाध्य बनाइएको छ। उहाँहरू आज यो कठोर परिश्रम गरिरहनु भएको छ, संसारभरि छरिएर यो जुन कठोर परिश्रम गरिरहनु भएको छ र रगत पसिना बगाएर यहाँ पैसा पठाउनुहुन्छ, त्यो रेमिट्यान्सको दुरुपयोग कसरी भइरहेको छ यो पनि बुझ्न जरुरी छ। तपाईँ हेर्नुहोस् यहाँ के गरिँदैछ। रेमिट्यान्स हामीलाई यहाँ डलर आउँछ, यो देशमा डलरको महत्व छ। हामीलाई डलर, भोलि यो देशलाई साँच्चै नै इन्डियाले आक्रमण गरौँ र त्यो बेला हतियार किन्नु पर्यो, हामीले वास्तवमै हामीलाई हतियारको जरुरी पर्यो भने डलरको सख्त जरुरी पर्छ। तर अहिले हाम्रा दाजुभाइहरूले उहाँ रगत पसिना बगाएर कमाएको त्यो डलर यहाँका दलालहरूले कसरी खर्च गरिरहेका छन्, तपाईँ यो सुन्दा अचम्म लाग्छ। यिनीहरू महँगा महँगा गाडीहरू किन्छन् केवल यो कमिसनको लोभमा। कमिसन जुन त्यो गाडी किन्दाखेरि यिनीहरूलाई ती विभिन्न कम्पनीहरूसँग मिलेर यिनीहरू गाडी किन्छन्, अरू सरसामान जति पनि किन्ने मात्र कुरा गर्छन्, यिनीहरू विदेशबाट ल्याउने मात्र कुरा गर्छन्। यो देशमा उद्योग धन्दाहरू स्थापित गर्ने कुरा यिनीहरू गर्दै गर्दैनन्। यो देशमा किसानलाई बलशाली बनाउने कुरा यिनीहरू कुनै पनि हालतमा गर्दैनन्। यहाँ मल कारखाना खोल्ने कुरा यिनीहरू कहिल्यै गर्दैनन्। यहाँ नहर बनाउने कुरा यिनीहरू कहिल्यै गर्दैनन्। यिनीहरू खालि विदेशबाट गाडी र यी विविध कुराहरू किन्ने मात्र कुरा गर्छन्। किनभने यिनीहरू त्यो डलर, तपाईले पठाउनु भएको डलर छ, त्यो डलरको यिनीहरू दुरुपयोग गरिरहेका छन्। र अब राष्ट्रिय नीति ल्याउनु पर्छ, कुनै पनि आवश्यकता नभई डलर आफ्नै स्वविवेकले कमाएको डलर छ भने मात्र खर्च गर्ने। रेमिट्यान्सबाट आएको डलर कसैले पनि कुनै पनि फजुलका कुराहरू किनेर खर्च गर्न नपाउने यो नियम पनि हामीले बनाउन जरुरी छ। अहिले हामीसँग राष्ट्र बैंकमा कति डलर होला एकचोटि हामी कल्पना गरौँ। यहाँ अरबौं डलर हुनु पर्थ्यो, खरबौं डलर हुनु पर्थ्यो, यति धेरै पैसा यहाँ आएको छ। तर मलाई लाग्छ यो देशको यो सरकारसँग रिजर्भमा अहिले 10 लाख डलर पनि छैन होला। यति निकममा यिनीहरूले त्यसरी चुसेर सारा बाहिरबाट आएको पैसा समेत सकेका छन्। आफूहरूले डलर आम्दानी गर्नको लागि, पर्यटनको विकास गर्नको लागि यिनीहरूले केही गर्न सकेका छैनन्, गर्दा पनि गर्दैनन् यिनीहरूले। र यिनीहरू सक्न मात्र, जुन रेमिट्यान्सबाट आएको छ त्यो सक्ने मात्र काम गरिरहेका छन्। यो देश लुटेकै छन्,
हर मान्छे यो देश लुट्न लागेको छ। जो सत्तामा छन्, जो ठुला पार्टीहरू छन्, सत्ता सञ्चालन गरिरहेका छन्, त्यसकारण यिनीहरू लुटिरहेका छन्। देश लुट्नमा मात्र यिनीहरूको ध्यान छ। यिनीहरू योग्य छैनन् होइन, यिनीहरू योग्य छन्, यिनीहरू बाठा छन्। तपाईँ हामी जो विदेशमा यहाँ बसेर काम गरिरहेका छौँ, हामी भन्दा पनि यिनीहरू धेरै बाठा छन्। तर यिनीहरूले आफ्नो बठ्याइ, आफ्नो यो सबै जति पनि बठ्याइ छ, यिनीहरूले यो देशका जनताहरूलाई लुट्नको लागि, यो देशलाई लुट्नको लागि प्रयोग गरिरहेका छन्। सारा शक्ति यिनीहरूले देश लुट्नको लागि प्रयोग गरिरहेका छन् र यो देशको घातको लागि प्रयोग गरिरहेका छन्। तपाईँ बाबुराम भट्टराई हेर्नुहुन्छ, बाबुराम भट्टराईको कुरा गर्नुहोस्। यो देश यत्रो पढो, हामी डाक्टर गरेको मान्छे यो देश बनाउँछ होला भन्थ्यौँ, तर उसको सारा विद्या, यो देशको सारा स्रोतहरू इन्डियालाई बुझाउनको लागि लागिरहेको छ। त्यसकारण बाबुराम भट्टराई जस्ता गद्दारहरू अब मधेस छिरेका छन्। यिनीहरूले मधेसलाई पनि बिटुल्याउने छन्, यो देशलाई अब अझै खतरनाक मोडमा पुर्याउने छन्। यो देश अहिले नै पनि यो देशको स्थिति नाजुक बनाइसकेका छन् यिनीहरूले। त्यसकारण हामी युवाहरू, अब यो देशका सारा युवाहरूलाई म अनुरोध गर्छु, तपाईहरू जोडिनुहोस्। हामी जोडिन जरुरी भइसकेको छ। अब हामीले ढिलो गर्यौँ भने, अब हामी ढिलो भयौँ भने म तपाईहरूलाई भन्न चाहन्छु, यो देश 10 वर्षभित्रमा यो दास बनिसक्नेछ। यो देश यिनीहरूले यो डिजाइनमा इन्डियाले काम गरिरहेको छ र यो देशका नेताहरूलाई त्यसरी यिनीहरूले खरिद गरिसकेको छ। यहाँका बौद्धिकहरू, तपाईँ हेर्नुहुन्छ, यहाँका बौद्धिकहरू कति राम्रो कुरा गरौँ, गरिबका कुरा गरौँ, भ्रष्टाचारका कुरा गरौँ भनेर तपाईँ भन्नुहुन्छ, तर उसको एउटा उसको पोइन्टमा इन्डियाले आफ्नो थट घुसाइदिएको छ। जति पनि इन्डियामा गएर तालिम लिएर आउने त्यहाँ प्रोफेसरहरू जान्छन् र त्यहाँ विभिन्न प्रवचन दिएर आउँछन्, ती सबैलाई इन्डियाले आफ्नो सूत्र घुसाइसकेको छ। त्यो नेहरू डक्ट्रिन अनुसारले उसले हाम्रा यहाँका बौद्धिकहरूलाई त्यो किसिमको उद्घोष, त्यो विचार यहाँ सम्प्रेषित गरेको छ र यो किसिमका विचारहरू, यिनीहरूका विचारहरू सुन्न राम्रा हुन्छन्, यिनीहरू बौद्धिक पनि छन्, तर यिनीहरूको विचार खरिद गरिएको छ। त्यसकारण खरिद गरिएका विचारहरूप्रति तपाईँ सावधान हुन जरुरी छ। हामीले सावधान भएर हामीले सबै कुराहरूलाई ध्यानले हेरेनौँ भने हामी चाँडोभन्दा चाँडो हामीलाई दास बनाउने लाइनमा लगिएको छ। अहिले एउटा गौरव लाग्दो काम भएको छ, गौरव लाग्दो काम भयो। हाम्रा इतिहासमा सधैँ हाम्रा नेताहरूले खुट्टा कमाइरहे, कहिले पनि इन्डियासँग आँखामा आँखा जुदाएर बात गर्ने र उनीहरूसँग टक्कर गरेर हाम्रो सार्वभौम देश हो भने जसरी हामी गर्ने कुनै पनि प्रधानमन्त्री हामीले यो देशमा पाएका थिएनौँ। एउटा प्रधानमन्त्री केपी ओलीले यति काम गरे, उनलाई बधाई दिउँ, तर अब यिनको काम सकिएको छ। अब यिनले यहाँभन्दा बढी गर्न सक्दैनन्। यिनले अब त्यो जमिन लिम्पियाधुरा, कालापानी र लिपुलेकको त्यो जमिन यिनले फिर्ता ल्याउन सक्दैनन्। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यिनीसँग अब त्यो बुता पनि हैसियत छैन। अब म यिनीहरूलाई अनुरोध गर्छु, यिनीहरूकै पार्टीको कुनै एउटा गतिलो मानिस, कुनै एग्रेसिभ, एकदमै अडान लिन सक्ने एउटा युवा प्रधानमन्त्री छानुन् र त्यो भूमिको लागि यिनीहरूले पाइला चालुन्। यदि यो देशको साँच्ची नै केपी ओली यो देशको भूमि फिर्ता गर्न चाहन्छन् भने इन्डियासँग वार्ता गर्नको लागि हामी शक्तिशाली हुन जरुरी छ। हामी शक्तिशाली भएर हाम्रो सेना शक्तिशाली भयो भने अनि हामीले जब यो प्रक्रियामा अगाडि बढ्छौँ तब इन्डियाले हामीसँग ठिक ढङ्गले वार्ता गर्छ, नभए उसले हामीसँग वार्ता पनि गर्दैन। त्यसकारण हामीले उसलाई वार्ता गर्ने बनाउनको लागि पनि हाम्रो यो देशको सेनालाई पावरफुल बनाउन अत्यन्तै जरुरी छ। यो केपी ओलीले गर्नुहुन्छ भने यो सेनालाई शक्तिशाली बनाउनलाई मन्त्री परिषदबाट अहिले नै केही समयमै निर्णय गरेर यो देशको सेनाको लागि विश्वका अत्याधुनिक वेपन्स किन्ने निर्णय गर्नुहुन्छ र बजेटमा अब पार्न थाल्नुहुन्छ भने यो उनले साँच्चै नै यो जमिन फिर्ता ल्याउँछन् भनेर विश्वास गर्न सकिन्छ, नत्र यो जमिन फिर्ता आउनेवाला छैन। अब हामीले यदि यो जमिन फिर्ता आएन भने हामी त्यही जमिनको लागि अड्किएर बस्ने होइन, त्यो त हामी कुनै पनि बेला फिर्ता ल्याउँछौँ। हामी लडेर हुन्छ, मरेर हुन्छ, हाम्रो जमिन त्यो हाम्रो अब नाक हो, त्यो हाम्रो नाक हामी काट्न दिँदैनौँ, हामी त्यो जमिन फिर्ता ल्याउँछौँ। अब त्योभन्दा बढी यदि इन्डियाले हामीलाई यसरी दबाब सिर्जना गरौँ भने अब त चाइनाले लद्दाखमा आक्रमण सुरु गरिसकेको छ। हामी पनि अब ग्रेटर नेपालको आवाजलाई बुलन्द गर्न जरुरी छ। हामी यो ग्रेटर नेपालको आवाज विश्वभरि थर्काउनु जरुरी छ। हामी कायर भरेर बस्ने होइन। म देशका नागरिकहरूलाई अनुरोध गर्छु, तपाईहरू ठुलो कुरा नगर, ठुलो कुरा नगर भनेर आफूभित्र कायरता नभर्नुहोस्, तपाईँ आफूलाई कमजोर नबनाउनुहोस्। तपाईँ पनि वास्तवमा यो रक्त सञ्चार नयाँ किसिमले गर्नुहोस्। जुन थट सोचिराख्नु भएको छ तपाईँ, म गर्न सक्दिनँ, यो मबाट हुन सक्दैन भन्ने सोच्नु भएको छ, तपाईँको सोचको कारणले तपाईँले गर्न नसक्नु भएको। तपाईँ वास्तवमा गर्न सक्नुहुन्छ, यो क्षमता तपाईँसँग छ। तपाईँ जुन पनि काम सोच्नुहुन्छ त्यो कामलाई तपाईँले सोचेर माइन्डमा, तपाईँ जब माइन्डमा सफल हुनुहुन्छ तब तपाईँ गर्न सक्नुहुन्छ।
माइन्डमा तपाईको मस्तिष्कले गर्न सक्दैन, म गर्न सक्दिनँ भन्ने तपाईँ ठान्नुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्न। त्यो सही कुरा हो। वास्तवमा तपाईँ जो पनि आफ्नो हैसियत अनुसारले पदहरू पाउने गर्छ, हैसियत अनुसारले माथि पुग्ने गर्छ। कोही मानिस तपाईँ हेर्नुहोस्, एउटा बैंकमा पनि तपाईँ एउटा सिइओ हुन्छ, त्यहाँ 20 लाख तलब खाने सिइओ पनि हुन्छन् र क्लर्क पनि त्यहाँ हुन्छन् जो 15,000 20,000 मात्र तलब खानुहुन्छ। उहाँ क्लर्कलाई के लाग्छ, अब सिइओले यत्रो पैसा पाउने मैले नपाउने, यो के भयो भनेर उहाँलाई लाग्न सक्छ, यो लाग्नु स्वाभाविक छ। तर वास्तवमा उहाँले आफ्नो हैसियत बढाउने जुन सोच बढाउने कुरा छ त्यो गरिराख्नु भएको छैन। म सिइओ हुन्छु भनेर जब एउटा क्लर्कले सोच्न थाल्नुहुन्छ र त्यो अनुसारले व्यवहार गर्न थाल्नुहुन्छ, त्यो अनुसारले एक्सन गर्न थाल्नुहुन्छ, तब वास्तवमा भोलि उहाँ पनि 20 लाख तलब खाने बन्नुहुन्छ। तपाईँ आज गाउँमा खेल्दै हुनुहुन्छ, टोलमा खेल्दै हुनुहुन्छ, तपाईँ पहाडका कन्दराहरूमा खेल्दै हुनुहुन्छ, तर तपाईँ दिमागमा सोच्नुहोस्, माइन्डमा सोच्नुहोस् म एक दिन ओलम्पिक जित्छु भनेर तपाईँ जित्न सक्नुहुन्छ। यो सोच अनुसारले जब तपाईँ सोच्नुहुन्छ तब तपाईँ त्यो सोचले तपाईँलाई काम पनि गराउन थाल्छ। सोच यत्तिकै आउँदैन। जब तपाईँ सोच्न थाल्नुहुन्छ तपाईँलाई त्यसले गर्नको लागि प्रेरित गर्छ र तपाईँ एक्सन सुरु गर्नुहुन्छ। एक्सन गराउँछ सोचले। सोचको प्रमुख काम यो हो। र एक्सन भनेको अभ्यास हो। अभ्यासले मानिस महान बन्ने हो। कोही पनि मानिस, यो संसारको कोही पनि मानिस सफल भएको छ, महान भएको छ भने ऊ जन्मिँदै उसकी आमाको पेट भिआइपी भएर ऊ महान भएको होइन। तपाईँकी आमाको पेट चाहिँ भिआइपी छैन र उसको चाहिँ भिआइपी छ भन्ने नठान्नुहोस्। तपाईँ हामी जो पनि जन्मिएका छौँ सबै एउटै तरिकाले जन्मिएका हुन्छौँ। सबैका आमाका पेटहरूमा सबै आमाका पेटहरू भिआइपी हुन्। त्यसकारण तपाईँले कमजोर आफूलाई नठान्नुहोस्, अभ्यास सुरु गर्नुहोस्। अभ्यास गरौँ भने के हुन्छ, जस्तो तपाईँ साइकल कुदाउनुहुन्छ भने तपाईँ एकचोटि सोच्नुहोस्, तपाईँ सुरुमा साइकल कुदाउँदाखेरि तपाईँलाई के भएको थियो, तपाईँ पाइडलमा खुट्टा टेक्न साथ तपाईँ लड्नु भएको थियो। तपाईँ जब पाइडलमा अलिअलि टेक्न जान्नुभयो, तपाईँ चढ्न सक्नु भएन, पाइडल चलाउन खोज्नुहुन्छ, ह्यान्डल बटारिन्छ, तपाईँ लड्नुभयो र बिस्तारै बिस्तारै तपाईँले साइकल कुदाउन सिक्नुभयो। साइकल कुदाउँदा कुदाउँदै आज तपाईँ स्पिडमा एकदम गतिमान भएर साइकल कुदाउन सक्नुहुन्छ र तपाईँले देख्नु भएको छ तपाईँ स्टन्ट गर्ने, साइकलमा स्टन्ट गर्ने, पहाडका चुचुरा टुप्पा टुप्पामा लगेर साइकल कुदाउने मानिसहरू पनि तपाईँले देख्नु भएको छ। ती मानिसहरू पनि तपाईँ जस्तै एक दिन साइकल पाइडलमा खुट्टा राख्दाखेरि लड्ने गर्थे। तिनीहरूले अभ्यास गरिरहे र अभ्यासले उनीहरूलाई महान बनाएको हो। त्यसकारण मान्छे महान बन्छ, अभ्यासले बन्छ। अभ्यास गर्नुभन्दा अगाडि तपाईँले माइन्डमा म सक्छु भन्ने सोच्नुपर्छ। यो सोच्नुहोस्। तपाईँलाई एउटा अर्को यो किन म भनिरहेको छु, म यत्तिकै म मानिसमा धेरै मानिसहरूले जुन भनिरहेका छन् फोकटमा कुरा गरिरहेको छ, उत्तेजना फैलाइरहेको छ भनेर केही मानिसहरू भन्ने गर्छन्। उनीहरूले मोटिभेसनको शक्ति, यो पावर, यो प्रेरणाको शक्ति बुझेका छैनन्। उनीहरू अज्ञानी छन्। उनीहरूलाई बुझाउन जरुरी छ। र यो जुन शक्ति आज म जुन भनिरहेको छु, तपाईँ सुरु गर्नुहोस्। म सक्छु भनेर कुनै काम गर्नुहोस्। तपाईँ आज लोकसेवामा नाम निकाल्न सक्नु भएको छैन हो, तपाईँलाई लाग्छ यो म सक्दिनँ होला भन्ने, तपाईँ आजदेखि सक्छु म भन्ने सोच्न थाल्नुहोस् र तपाईँ अध्ययन सुरु गर्नुहोस्। तपाईँ सक्नुहुन्छ। कुनै पनि मानिसले र जो पनि मानिसहरू हामीले के सोच्ने गर्छौँ, एउटा बाठो, एउटा यो जनजातिको छोरो बहादुर हुन्छ भनेर हामी किन सोच्ने गर्छौँ, हामी किन भन्ने गर्छौँ? वास्तवमा उनीहरू यस्तो सोचेको कारणले यो बहादुरिता कहाँबाट आउँछ? एउटा सेना क्षेत्रीको छोरो, एउटा जनजातिको छोरो, एउटा वीर गोर्खाली छोरोमा यो बहादुरिता कहाँबाट आयो? किनभने हामीले यो सोच्ने गर्छौँ, हामी बहादुर हौँ भन्ने हामी सोच्ने गर्छौँ। त्यो कारणले हामी लड्न सक्छौँ, जहाँ पनि लड्न सक्छौँ। हामीसँग यो क्षमताको विकास हुन्छ। त्यसकारण यो विकास गर्नको लागि, यो आत्मविश्वासको विकास गर्नको लागि पनि म यहाँहरूलाई एकपटक जमघट भएर हामी यो आवाज बुलन्द गरौँ। हामी एकचोटि सबै भेला भएर एउटा बुलन्द आत्मविश्वास सञ्चार गरौँ। यो देशमा यो आवश्यक छ। हामीलाई कायर बनाइँदैछ। हामी कायरता स्वीकार गर्नु हुँदैन। हामीले कायरता स्वीकार गर्नु भनेको हामी मर्नु बराबर हो। त्यसकारण यो कायरता स्वीकार नगरौँ। यो देशलाई जोड्नको लागि, अब एउटा रक्त सञ्चार गर्नको लागि, आत्मविश्वास भर्नको लागि हामीले यो देशलाई जोड्न जरुरी छ। यो आत्मविश्वास हामीले गाउँ गाउँमा, टोल टोलमा पुर्याउन जरुरी छ। अब हामी 2000 रुपियाँको लागि इन्डियामा मजदुरी गर्न जाने होइन। हामीले हाम्रा बारीमा कसरी उत्पादन गर्ने हो यो हामीले सिक्नु छ। हामीले राष्ट्रियता अब यसरी पनि जोगाउन सक्छौँ। हामीले आफ्ना छतमा हामीले फलफुल रोपौँ, तरकारी रोपौँ। हामीले तरकारी रोपेर दिनमा 2 साग 3 साग जति खान सकिन्छ आफूले रोपेको तरकारी खाउँ। हामीले राष्ट्रियता जोगाउन सक्छौँ। हाम्रा साना बारीहरूमा एकदम सानो ठाउँ छ भने पनि त्यहाँ हामी घिरौँडाहरू रोपौँ, त्यहाँ सिमी रोपौँ, त्यहाँ बोडी रोपौँ, फर्सी रोपौँ, लौका रोपौँ, त्यहाँ इस्कुस गाडिदिउँ। ती कुनै कला धेरै जान्नु पर्दैन, सिक्नु पनि पर्दैन। यसो गाडिदिनु भयो र अलिअलि पानी हालिदिनु भयो भने ती फल्छन्। ती हामी तरकारी खाउँ र सागहरू यसै खेर नपालौँ। अहिले हाम्रो साग, हामी बाहिरबाट साग आउँदैन, यहीँको साग हुन्छ। त्यो सागलाई कुटकाट पारेर गुन्द्रुक बनाऊ र दिनमा नसके पनि हामी 7 दिनमा 1 साग भए पनि गुन्द्रुकको खाउँ र दाललाई बहिष्कार गरौँ।
यदि हामीले दाल एक छाक मात्र खाएनौँ भने पनि हामी यो देशको अरबौं पैसा जोगाउँछौँ। त्यसकारण हामी सबैले अब यो राष्ट्रियताको भावनाले सोचौँ। हामी यो देशलाई बलियो बनाउन चाहन्छौँ भने केवल विदेशबाट सामान किनेर यो देश बलियो हुँदैन। हामीले यो देशमा अब आफैले केही गर्न जरुरी छ। यो जरुरी किन पनि छ भने अब यो देशलाई बचाउनु छ। हामीले दासता स्वीकार गर्नु छैन। हामी फेरि आफै आफ्ना पौरखमा जुन युवाहरूले सोच्नु भएको छ आफै पौरख गरेर यो देशलाई बनाउनु पर्छ। बनाउन सकिन्छ। यहाँका नेताहरू कायर भए, यहाँका सबै मानिसहरू कायर भए बनाउन सकिँदैन भने यिनीहरूले भनेर हामीले बनाउन नसक्ने होइन। हामी बनाउन सक्छौँ। विश्वास गर्नुहोस्, हामी भित्र यो अपार सम्भावना छ। हामी सुनको पिरामा बसेर सिलावरको कचौरा लिएर भिख मागिरहेका छौँ। हामी सुनको कचौराको एउटा कथा पनि, म सुनको पिराको कथा पनि तपाईँलाई जोड दिन चाहन्छु। यो महत्त्वपूर्ण कथा छ, यो जोड्न चाहन्छु म। एउटा भिखारी फुटपाथमा बसेर भिख माग्ने गर्थ्यो। उसँग एउटा पिरा थियो। पिरा त्यसलाई छालाले मोडेको थियो र त्यहाँभित्र के थियो उसलाई थाहा थिएन। उसका बाबुले मर्ने बेलामा उसलाई यो पिरा कहिल्यै पनि नछोड्नु है, तिमी पनि केही मर्ने पर्ने अवस्था आयो, मर्ने बेलामा तिमीले आफ्नो छोरालाई दिनु, यो पिरा नछोड्नु भनेर उनका बाबुले उनलाई त्यो पिरा दिएका रहेछन्। त्यो पिरा ओछ्याउँथे र सधैँ भिख उनी त्यो पिरामा बसेर माग्ने गर्थे। एक दिन एउटा विद्वान मानिस त्यो बाटो भएर जाँदै रहेछन्। उनले एक दिन त्यो भिखारीले जब उनीसँग भिख माग्न थाल्यो, भिक्षा मागो, तब उनले त्यो भिखारीलाई भने तिम्रो पिरामा के छ? भिखारीलाई सोधे। भिखारीले भन्यो मलाई थाहा छैन के हुन्छ यस्तो पिरामा, केही छैन, मलाई बुवाले बस्न दिनुभएको, चिसो लाग्छ भनेर म बसिरहेको छु, मलाई थाहा छैन। एकचोटि तिम्रो पिरामा हेर के रहेछ, तिमी वास्तवमा गरिब होइन, तिमी महान धनी मानिस हो। ती बौद्धिक मानिसले भनिदिए र उनी हिँडे। त्यो अचम्म लाग्यो, यसले मलाई बेकुफ बनाएको होला भन्ने लाग्यो त्यो भिखारीलाई। मतलबै गरेन, दिनभरि भिख मागिरह्यो। दिनभरि भिख मागो, अलिकति कचौरामा 20-50 रुपियाँ भेला पारो, घरमा गयो, चामल किन्यो र खायो, पकायो खायो र बेलुका एकचोटि उसले फेरि सम्झियो यो के भनेको होला यसले, एकचोटि यो पिरा हेर्नु पर्यो। उसले त्यो पिरा खोल्यो, त्यो पिरा च्यात्यो, त्यो छाला च्यातेर फ्याँक्यो र त्यहाँभित्र हेर्दाखेरि एउटा बाकस जस्तो सानो सानो रहेछ। त्यो काठले बेरेको रहेछ र त्यो पनि उसले फोरेर हेर्यो। त्यो फोरेर हेर्दा त्यहाँ सुन, हिरा र मोतीहरू रहेछन्। वास्तवमा त्यहाँ उसँग करोडौं सम्पत्ति रहेछ। हेर्नुहोस्, यही भिखारीको हालत छ हाम्रो पनि। हामी आज एमसीसी अनुदान भन्छौँ, हामी के भन्छौँ, हामी दुनियाँ अनुदान भनेर हामी आफ्नो देशको सार्वभौम सत्ता अर्कालाई बुझाउन खोजेर हामी अर्काको अगाडि झुकेर आज सुनको पिरामा बसेर कचौरा थापिरहेका छौँ, भिख मागिरहेका छौँ। हामी कसैको अनुदान स्वीकार नगरौँ, कुनै पनि अनुदान। यो एमसीसी मात्र होइन, यदि खारेज गर्ने हो भने यो नियमै बनाउन हामी सरकारलाई बाध्य गरौँ र कुनै पनि अनुदान नलिउँ। हामी बरु ऋण लिउँ, हामी बरु ऋण लिएर यहाँ काम गरौँ, आफ्नो स्वविवेकले गरौँ। आफूले भनेका ठाउँमा कुन परियोजनामा ऋण लिने हो त्यसमा मात्र लिउँ। उनीहरूले भनेका परियोजनामा हामी नलिउँ। हामी यहाँ मल कारखाना खोल्नको लागि लिउँ, हामी नहर बनाउनको लागि ऋण लिउँ, यस्ता कामहरूको लागि, यो कृषि उत्पादनको लागि हामी ऋण लिउँ, हाम्रा युवाको पर्यटन विकासको लागि ऋण लिउँ। तर उनीहरूले हामीलाई यसो गर भन्छन्, त्यस्ता कुराहरूमा जे गर भन्छन्, त्यसमा ताली बजाउँदै हामी ऋण लिन नकुदौँ। अनुदान अस्वीकार गरौँ र ऋण लिउँ। त्यो ऋण लिएर हामी ऋण तिर्ने पौरख आफै गरौँ। यो देशमा धेरै गर्न सकिन्छ। यो देशमा सम्भावनाको खानी छ। यो देशलाई विश्वास गर्नुहोस्, यो देश भनेको तपोभूमि हो, ब्रह्माण्डको सबैभन्दा, यो पृथ्वीको सबैभन्दा उत्तम र साधन स्रोत भएको देश छ। यो देशका साधन स्रोतको हामीले खन्न सकेका छैनौँ, उपयोग गर्न सकेका छैनौँ। यो हाम्रो कमजोरी हो। बौद्धिकता हामीमा पुगेन होला। हाम्रा नेताहरू बिके दलाल भए, सधैँ अर्काको चाकरी गरेर चाप्लुसी गरेर किनेर खाने मात्र गरे। यिनीहरूले हामीलाई निकम्मा बनाइरहेका छन्। केवल अर्काको भरमा बस्ने बनाउनु भनेको निकम्मा हुनु हो। जब तपाईँलाई अर्काले दिएर मात्र तपाईँ खानुहुन्छ भने एक दिन जब उसले दिन छोड्छ त्यो दिन तपाईँ दास बनिसकेको हुनुहुन्छ। दिनु भनेको उसले दास बनाउनको लागि नै दिने हो। जसले पनि दिन्छ भने दास बनाउनको लागि दिन्छ। कसैसँग पनि नमागौँ। र म रिक्वेस्ट गर्छु, हामीले चाँडै नै यो पशुपति जसले भिख मागेको छ इन्डियासँग 3 करोड 10 करोड रुपियाँ पशुपति कोषमा छ, त्यहाँ त्यो पशुपति विकास कोषमा यति धेरै सम्पत्ति छ, यति धेरै अनुदान दिनुभएको छ, त्यहाँ जनताले यति धेरै दान दिनुहुन्छ, त्यो पैसा खर्च नगरेर सफाई गर्छु भनेर त्यहाँका गद्दारहरूले गएर पैसा लिएर आएका छन्। 3 करोड रुपियाँ 3 करोडको अगाडि लगेर नाक लगेर उनीहरूले त्यसको खुट्टामा, दूतावासमा, त्यो राजदूतावासको त्यो राजदूतको खुट्टामा लगेर नाक जोडेका छन्। यी गद्दारहरूलाई त्यो पैसा फिर्ता गर भन्न हामीले चाँडै त्यहाँ जानुपर्छ। अब यो पशुपति क्षेत्र घेर्नुपर्छ र त्यहाँको कोषको अध्यक्षलाई, सचिव जो छन् तिनीहरूलाई थुतेर बाहिर निकाल्नुपर्छ र त्यो पैसा फिर्ता गर्न लाउनुपर्छ। 3 करोडको लागि अब गोर्खाली छोरोले जात फाल्दैन। अब आफै पौरख गर्ने हो। हामी सबै जाने हो पशुपति सभा गर्न। ती चोट्टाहरूको पैसा हामीलाई किन चाहियो? इन्डिया दलालको पैसा हामीलाई किन चाहियो? हामी हरेक नेपालीहरू जाउँ।
हामी सबै जमघट गरौँ र हाम्रो पशुपति सभा गरेर हामी जान्छौँ। हामीले यो गर्न जरुरी छ। त्यसकारण म रिक्वेस्ट गर्छु, अब भिख नमागौँ, हामी भिख स्वीकार नगरौँ। यो भिख स्वीकार गरिन्जेल यो देश बन्नेवाला छैन। यहाँका एनजिओ आइएनजिओहरूलाई पनि कुटी कुटी खेल्न जरुरी छ। यी जो गाउँमा पस्छन् यिनीहरूलाई लखेटौँ, त्यहाँबाट लखेटेर यिनीहरूलाई देश निकाला गरौँ। सरकारले गर्दैन भने हामी गरौँ। त्यसकारण यो सरकार, यहाँका यी जति पनि यी नेकपाका कम्युनिस्टहरू छन्, यहाँका केही मानिसहरू इमानदार छन्, धेरै मानिसहरू इमानदार छन्, तर यहाँ दलालहरूले यसरी क्याप्चर गरेका छन्। आइएनजीको पैसा खाएर यिनीहरू यहाँ बोल्ने गर्छन्। त्यसकारण यहाँका दलालहरू, कांग्रेसका दलालहरू, जो राम्रा मान्छेको हामी कदर गरौँ, नराम्रा दलालहरूको खोजी गरौँ र जो पनि यिनीहरू यो देशलाई सर्वनाश गर्नको लागि उद्यत भएर लागिरहेका छन्, विदेशी आइएनजीहरूलाई यहाँ ल्याएर हामीमा भाँड भैलो मचाइरहेका छन्, हामीलाई जातिगत विभेद ल्याइरहेका छन्, कहिले कसैलाई दलित भएर उठाएका छन्, बाहुन भनेर उठाएका छन्, एक अर्कामा मधेसी भनेर हामीलाई जनजाति भनेर एक अर्कामा झगडा लाउने यिनीहरूले हामीलाई पुरा तारतम्य मिलाएका छन्। त्यसकारण यिनीहरूको जन्जालमा हामी नफसौँ, यिनीहरूलाई यो देशबाट निकाला गरौँ। जो पनि यो देशको बाहिरबाट आएको आइएनजीको पैसा खान्छ त्यो दलाल हो भनेर हामी निर्णय गरौँ र त्यसको नाम लिस्ट लेख्न थालौँ र टोल टोलबाट यिनीहरूलाई खेद्न जरुरी छ। र म रिक्वेस्ट गर्छु, म अनुरोध गर्छु, यो आवाजलाई तपाईँ आफ्नो आवाज बनाउनुहोस्। यो मेरो आवाज केवल मेरो आवाज होइन, यो तपाईको पनि आवाज हुनुपर्छ। यो 3 करोड नेपालीको आवाज हुनुपर्छ। जब यो आवाजलाई हामीले हाम्रो आवाज बनाउँछौँ तब मात्र यो देश जोडिन्छ अनि हामीलाई पौरख गर्ने साहस आउँछ। हामी वास्तवमा पौरखी जाति हौँ, हामी कसैसँग मागेर खाएको जाति होइनौँ, हामीले दिएर खाएका छौँ। हामीले केही 20-50 वर्ष अगाडि पनि दुनियाँलाई दिएका छौँ। त्यसकारण यो कुरामा विश्वास गरौँ, आफूलाई विश्वास गरौँ। पहिला म गर्न सक्छु भन्ने कुरामा विश्वास गरौँ। यो देशमा मजदुरको खाँचो छ, यो देशमा काम गर्ने बेलामा यहाँ मानिसहरूको खाँचो हुन्छ। यहाँ काठमाडौँमा तपाईँ हेर्नुहोस् कति धेरै बाहिरका इन्डियनहरू लाखौँ खरबौँ रुपियाँ यहाँबाट इन्डिया गएको छ, तर ती 2-4 लाख मानिसहरू इन्डियामा गएर वर्षमा 10-20 हजार पनि लिएर आउनुहुन्न। त्यसको विरोध गरेर हौवा पिटाइरहेको छ। कुनै पनि नेपालीले इन्डिया जानु पर्दैन, यो जरुरी छैन। यही काठमाडौँमा र यो देशका विकास कार्यहरूमा धेरै धेरै कामहरू हामी निकाल्न सक्छौँ र यही गर्नुपर्छ। यही तपाईँ प्लम्बरिङको काम सिक्नुहोस्, तपाईँ घर बनाउने काम सिक्नुहोस्, साना साना उद्यम सिक्नुहोस्, यहाँ धेरै काम छ, हामी त्यो गर्न सक्छौँ। अहिले यो देशमा वास्तवमा इन्डियाको विकास हुनलाई, इन्डियालाई शक्तिशाली बनाउनलाई अप्रत्यक्ष रूपमा हामीले नै भूमिका खेलिरहेका छौँ। किनभने उनीहरू यहाँ आएर काम गर्छन् र सारा पैसा यहाँबाट लिएर जान्छन्। हामी उनीहरूका सामान किनिदिन्छौँ र हाम्रो बजेट जुन घाटा छ, तपाईँ हेर्नुहोस् व्यापार घाटा, त्यो व्यापार घाटा अरबौँमा छ र त्यो सबै हामीले वास्तवमा अन्जानमा हामीले इन्डियालाई धनी बनाइरहेका छौँ, इन्डियालाई शक्तिशाली बनाइरहेका छौँ र हामी उसैलाई शक्तिशाली बनाएर अनि उसको दास बन्न खोजिरहेका छौँ। हेर्नुहोस् यो कमराकी स्वास्नी भनिन्थ्यो पहिला, कमराकी स्वास्नीको साउले जतिखेर पनि गिजोल छ भनिन्थ्यो, अहिले त्यस्तै भइरहेको छ। हामी नै उसलाई शक्ति दिन्छौँ, हामी नै उसलाई सर्वशक्तिमान बनाउँछौँ, तर उसैले हामीलाई गिजोलिरहेको छ, हामीलाई उसैले आक्रमण गरिरहेको छ, हाम्रै सिमानामा उसले सियाना राखिरहेको छ। यो एउटा कुरा छ। र अर्को कुरा, अब चाइनासँग हामीले एकदम कङ्क्रिट जस्तो सम्बन्ध बनाउन पनि जरुरी छ। चाइनासँग इन्डियाको अब युद्ध हुनेवाला छ। यो युद्ध अमेरिकाले कुनै पनि हालतमा चाइना र इन्डियालाई प्रयोग गरेर पुरै यो क्षेत्रमा इन्डिया मार्फत युद्ध थोपर्दैछ र हामीले अब हाम्रा सेनालाई यो जुन गोर्खा रेजिमेन्ट भनेर जुन इन्डियामा हामीले हाम्रा युवकहरूलाई पठाइरहेका छौँ, उनीहरूलाई पनि हामीले अब यो सरकारले नै फिर्ताको लागि आह्वान गर्नुपर्छ। अब हामीले कुनै पनि हालतमा इन्डियामा हाम्रा सेनाहरूलाई मर्नको लागि पठाउनु हुँदैन। उसको सीमा रक्षाको लागि हाम्रा युवाहरूले किन ज्यान दिनुपर्ने आवश्यक छैन। अब यो पनि हामीले विचार गर्नुपर्छ र यसको लागि पनि हामीले आवाजहरू बुलन्द गरेको हुनुपर्छ। कुनै पनि चिज बदल्नको लागि त्यो सिस्टमभित्र घुस्न जरुरी छ। सिस्टमभित्र हामी घुस्न सकेनौँ भने हामीले बाहिर सुमसुम्याएर बाहिर धुलो झारेर परिवर्तन आउँदो रहेनछ। हामीले बाहिर कराएर मात्र परिवर्तन आउँदैन, किनभने परिवर्तनको लागि हामी भित्रै घुस्न, सिस्टममा घुस्न जरुरी छ। हामी सिस्टममा घुस्न चाहन्छौँ। अब यो युवाहरूलाई, यो देशका युवाहरूलाई हामी सिधै सिस्टममा लिएर जान चाहन्छौँ र युवाहरूलाई मेरो रिक्वेस्ट छ, अनुरोध छ, तपाईँ जुनसुकै पार्टीमा हुनुहोस्, चाहे काङ्ग्रेसमा हुनुहोस्, चाहे कम्युनिस्टमा हुनुहोस्, चाहे राप्रपामा हुनुहोस्, तपाईँ यो देशलाई माया गर्नुहुन्छ, यो देशलाई सर्वशक्तिमान बनाउन चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस् र नेतृत्व तपाईँहरू लिनुहोस्। अहिले हामीसँग कोही पनि नेता छैन, हामी कोही नेता छैनौँ र अहिले हामीले नेता बनाइरहेका छौँ, नेता खोजिरहेका छौँ। यो बेलामा नेतृत्व लिनको लागि तपाईँ आउनुहोस् र हामी मिलेर एउटा सामूहिक नेतृत्वमा यो देशलाई हामीले उठाउनुपर्छ। हामी सबै एकजुट भएर, र विशेषतः म महिलाहरूमा अनुरोध गर्न चाहन्छु, मेरो दिदीबहिनीहरू, तपाईँहरू कृपया जोडिनुहोस्,
आउनुहोस् हामीमा अहिले महिला नेतृत्वको एकदमै कम महसुस गरिरहेका छौँ, एकदमै कम हुनुहुन्छ र हाम्रो दलित समुदायको साथीहरूलाई म हार्दिक रिक्वेस्ट गर्छु, जनजातिको साथीहरू त एकदम चेतनशील भएर आइराख्नु भएको छ, उहाँले निकै नेतृत्वमा निकै अगाडि बढिसक्नु भएको छ, तर मैले दलितको साथीहरू र मधेसको साथीहरूलाई कम देखिरहेको छु। हरेक चौधरीको छोरा र छोरीहरूलाई म आह्वान गर्छु हामीसँग जोडिनको लागि, यो देशको निर्माणको लागि आउनुहोस्, हामी जोडिएर काम गरौँ। र म सबैलाई आह्वान गर्छु, हामी कोही पनि नेता बन्न, म पनि नेता बन्न आएको होइन, म एउटा सामूहिक नेतृत्वको विकास गर्न चाहन्छु। अरूको जस्तो 20 वर्ष जन्मेदेखि जहिले नेतै हुनुपर्ने यस्तो हाम्रो परिपाटी पनि छैन। हामी यसलाई नियमबद्ध रूपमा एक वर्षमा नेता फेर्ने गरी र त्यसलाई एउटा नेतृत्वको विकास गर्ने गरी हामी यो परिपाटीको पनि सुरुवात गर्न गइरहेका छौँ। त्यसकारण एक पटक मात्र हाम्रोमा जो संयोजक हुनुभयो भने त्यो फेरि अर्को पटक अर्को मानिस आउनुहुन्छ। त्यसकारण नेतृत्वको विकास गर्नको लागि हामी प्रयासरत पनि छौँ, हामी यो पनि गरिरहेका छौँ। एउटा पार्टी खोल्ने, परिवर्तन गर्छु, एउटै बुढोले सधैँ शासन गरौँ भन्ने, अर्कोले पार्टी खोल्ने, अनि पार्टी खोलेर आफू मात्रै फेरि संयोजक हुने, अभियान खोल्ने, आफू मात्रै सधैँ संयोजक हुने, अर्को कसैलाई पनि नबनाउने, कसैलाई पनि नल्याउने। अहिले यहाँ भएका अभियानहरू, यो देशमा भएका पार्टीहरू सबैले यही गरिरहेका छन्। हामी यो गर्न चाहदैनौँ। हामी तपाईहरूलाई भन्न चाहन्छौँ, यदि म पनि अहिले म संयोजक होइन, तपाईँहरू म सचेत नेपालीको संयोजक, यो नवनिर्माण सेनाको संयोजक अर्को जो हुनुहुन्छ अहिले हाम्रो साथी, उहाँ पनि 1 वर्ष मात्र हो, म पनि 1 वर्ष मात्र हुन्छ। अहिले म पनि संयोजक छैनौँ, हामी कोही पनि अहिले संयोजक छैनौँ। हामी एकचोटि भेला भएर जमघट गरेर अनि मात्र हामी संयोजक पनि छान्न चाहन्छौँ, राष्ट्रिय स्तरको संयोजक छान्न चाहन्छौँ। र त्यो संयोजक छान्दाखेरि हामी अर्को वर्ष परिवर्तन गर्ने गरी हामी विधान पनि बनाउँछौँ। त्यसकारण आउनुहोस्, जोडिनुहोस् र नेतृत्व सम्हाल्नुहोस्। यो देशको परिवर्तनको लागि हामी राजनीति किन गर्ने, के मतलब आफ्नो सुती खेती गर्ने हो, खाने हो भनेर बसिरह्यौँ भने यिनीहरूले हामीलाई जसरी अहिले हामी राजनीतिमा चाख राखेनौँ, आफ्ना काम गऱ्यौँ, आफ्ना काम गरेर घरमा बसिरह्यौँ, अनि हामीले राजनीतिमा चाख नराख्दै यिनीहरूले देशै बेचिसके, यो देश नै खाइदिइसके, यिनीहरूले अर्कालाई सुम्पिसके, देशमा सेना ल्याएर अर्काको सेना राखिसके, यो देशको स्थिति एकदमै नाजुक बनाए, यो देशलाई तन्न बनाए। समृद्ध बनाउँछन् भनेको त के को बनाउँथे, यिनीहरूले खतम बनाए यो देशलाई। त्यसकारण यो सबैलाई रोक्न जरुरी छ। हामीले अब पूर्व यो उत्तरी सीमाबाट जुन केपी ओलीले सपना देखाउनु भयो यो देशका जनतालाई, उहाँले गर्नु भएन, त्यतापट्टि काम गर्नु भएन। म उहाँलाई पनि त्यसैले उहाँ अयोग्य हुनुहुन्छ भनेर म भन्छु। उहाँले आफ्ना सपनाहरू छोड्नु भयो, जसले आफ्ना सपना छोड्छ त्यो मानिस अयोग्य हो। जब तपाईँ एउटा महान काम गर्छु भनेर सोच्नुहुन्छ, तब तपाईँ त्यसलाई छोड्नुहुन्छ भने, बिचमा अलपत्र पारेर आफ्ना अरू काममा लाग्नुहुन्छ, त्यो लक्ष्यमा लाग्नुहुन्न भने तपाईँ बरालिएको हो, तपाईँ गलत हो। त्यसकारण म केपी ओलीलाई यस अर्थमा गलत भन्छु। यो कुरा त यो कालापानी, लिम्पियाधुरा, लिपुलेकको नक्सा ल्याउने कुरा त इमर्जेन्सी बिचमा आएको हो। उहाँको प्रोजेक्ट के थियो? उहाँको प्रोजेक्ट थियो रेल ल्याउने प्रोजेक्ट थियो। खोइ त्यो रेल ल्याउने प्रोजेक्ट हामीले प्रश्न सोध्न जरुरी छ। रेल आउँदैन नभनौँ, फेरि हामी रेल ल्याउन सकिँदैन चाइनाबाट नभनौँ, रेल ल्याउन सक्ने मसँग पनि प्लान छ। म तपाईँलाई बताउन चाहन्छु, हामीलाई धेरै पैसा लाग्छ, खरबौँ लाग्छ, ल ठिक छ लाग्छ। अब कसरी हामी रेल ल्याउन सक्छौँ? हामीले जसरी हायेस्ट गाडी किनिदिएर त्यत्रो बाटो जापानलाई बनाउनको लागि सहुलियत दिन सक्यो, उसले बनाउन सक्यो, त्यो हामीले उसको हायेस्ट गाडी किनेको कारणले हो। र हामीले अहिले सम्झौता गरेर अरू देशका, विदेशबाट जुन पनि किसिमका गाडीहरू आउँछन् ती सबैमा अलिक बढी भन्सार लाउने र चीनबाट आएका गाडीहरूमा हामीले कम भन्सार लगाएर गऱ्यौँ भने, चीनका गाडीहरू मात्र आयात गरिदियौँ भने यो देशमा लाखौँ लाख अरबौँ पैसा जुट्नेछ। र त्यो पैसाले हामी चीनबाट जुन गाडी किनिदिन्छौँ त्योबाट उसले हामीलाई त्यो रेल बनाइदिन सक्छ, हामीले आफै बनाउन सक्छौँ। मतलब यसरी हामी काम गर्न सक्छौँ र यो गर्न सकिन्छ। यसको लागि पहल गर्न जरुरी छ, यो अत्यन्त आवश्यक छ। यो रेल हामीले ल्याएनौँ, हामीले चाइनामा नाका ठिक ढङ्गले बन्दरगाह उपभोग गर्न सकेनौँ भने हामीलाई इन्डियाले फेरि केही वर्षमै, आज भोलि अर्को प्रधानमन्त्री आउँछ, अर्को लुते बेकममा प्रधानमन्त्री आउँछ, निकममा कायर प्रधानमन्त्री आउँछ र फेरि हामी त्यसै गरी हामी फस्छौँ र उसले फसाउँछ। त्यसकारण हामीलाई हाम्रो मुक्तिको लागि पनि हामीलाई उत्तरको बाटोको आवश्यकता छ। यो हाम्रो स्वतन्त्रताको लागि आवश्यक हो। यो सपना केपी ओलीले छोड्नु भएको छ। त्यसकारण आफ्ना सपना छोड्ने प्रधानमन्त्री हामीलाई चाहिँदैन। तपाईँ यो सपनालाई मूर्त गर्ने, यो सपनालाई साकार गर्ने खालको अर्को युवा प्रधानमन्त्री बनाउनुहोस् र तपाईँ छोडिदिनुहोस्। तपाईँले यति नक्सा ल्याउनु भयो, तपाईँलाई हामी रथयात्रा गराउँछौँ, तपाईँलाई सम्मान गर्छौँ र इतिहासमा तपाईँको सम्मान पनि हुन्छ। अब हामीलाई उत्तरमा ठिक ढङ्गले बन्दरगाह खोल्न सक्ने र रेलको वास्तवमै हामीलाई ल्याउन सक्ने एउटा चट्टानी अठोट भएको प्रधानमन्त्री दिएर तपाईँ राजीनामा गर्नुहोस्। यो अहिलेको आवश्यकता हो।